भिडियो हेर्नुभन्दा अगाडि घन्टी चेक गर्नुहोस्, घन्टी छैन भने सब्स्क्राइब गर्नुहोस्, घन्टी आइहाल्छ यसमा ट्विङ गर्नुहोस् अनि भिडियोलाई अगाडि हेर्नुहोस्। धन्यवाद। नमस्ते, नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई हाम्रो आर्किटेक्ट च्यानलमा। साथीहरू, योभन्दा अगाडिको ट्युटोरियलमा हामीले सिकेछौँ कि सिम्पल एप सिम्पल तरिकाले कसरी बनाउने एन्ड त्यो एपमा एडमोबको एड्स कसरी लगाउने र त्यसबाट पैसा कसरी कमाउने। र धेरै साथीहरूले सोच्दै होला कि हामी आफ्नै एड्समा क्लिक गरी पैसा कमाउँछु भनेर, बट साथीहरू डोन्ट डु द्याट। एडमोब गुगलको प्रोडक्ट हो, सो उसलाई हामीहरूले चिटिङ गर्न सक्दैनौँ, किनकि उनीहरूले हामीहरूको एक्टिभिटीमा ध्यान दिएको हुन्छ र के कुरामा ध्यान दिएको हुन्छ भने आज हामीहरू जानौँ। यहाँ तपाईँहरू पिसीमा हेर्न सक्नुहुनेछ के रहेछ भनेर। एडमोबको वार्निङ रहेछ। अब यसमा फर्स्ट स्टेप म तपाईँलाई लाइन बाई लाइन हेराउन गइरहेछु। फर्स्टमा छ इनभ्यालिड एक्टिभिटी। इनभ्यालिड एक्टिभिटी भनेको जुन डिभाइसमा तपाईँले एडमोब अकाउन्ट लगइन गर्नुभएको छ र त्यही डिभाइसबाट बार बार लगातार इम्प्रेसन बढाउँदा एडमोबको असिस्टहरूले तपाईँलाई ट्र्यास गरिहाल्छ र तपाईँको अकाउन्ट डिसेबल हुन जान्छ। त्यसैले यो इनभ्यालिड एक्टिभिटीबाट बच्नुहोला। अब नेक्स्ट रहेको छ इनभ्यालिड क्लिक। अगाडि मैले जति पनि कुरा भनेको छु त्यो सबै एन्ड एक्स्ट्रामा भन्छु, एउटै डिभाइसबाट धेरै क्लिक गरेर पनि तुरुन्तै ब्याक जानु त्यो इनभ्यालिड क्लिक हो। एड्समा क्लिक गरी कम्तीमा 50 सेकेन्ड वा 1 मिनट वेट गर्नुहोस् र क्लिक गर्दा आएको वेबसाइटहरूमा अलिअलि इङ्गेज हुनुपर्छ अनि मात्र त्यो भ्यालिड क्लिक काउन्ट हुन्छ। त्यो वेबसाइटमा जति पनि लिङ्कहरू रहेको हुन्छ त्यो सबै लिङ्कमा अलिअलि क्लिक गर्दै जानु, त्यसमा त्यो क्लिकको लिङ्क चेन्ज हुन्छ अनि त्यो मात्रै भ्यालिड क्लिक काउन्ट हुन्छ। साथीहरू यो कुरा ध्यानमा राख्नुहोला। त्यसपछि छ सेल्फ क्लिक। अब सेल्फ क्लिक के हो भने अगाडि भनेको सबै कुरा ध्यान दिए, यो पनि ध्यान दिनुहोला कि जुन डिभाइसमा एडमोब वा एडसेन्सको अकाउन्ट लगइन भएको हुन्छ त्यो डिभाइसबाट कुनै पनि एड्समा क्लिक नहोस्, अन्यथा यसको कारणले तपाईँको अकाउन्ट जान्छ बाबाको धाम, बाबा भोलेनाथको धाम जान्छ। हस्त साथीहरू, अब नेक्स्ट स्टेपमा के रहेको छ भने VPN युजर्स। VPN युजर्सको के कन्डिसन छ भने हेर्नुहोस्, मान्छेहरूले बढी CPC एन्ड एड्स छिटो लोड गराउनेको चक्करमा VPN युज गर्छ। CPC भनेको एड्सको क्लिकिङ रेट हो। अब VPN युज गर्दा तपाईँको रियल डाटा जान्छ VPN, जुन VPN एप्लिकेसन हुन्छ त्यो कम्पनीको पास, र त्यो कम्पनीले त्यो डाटा सेल गरिदिन्छ कसलाई, गुगल वा एडमोबहरूलाई। त्यसैले र त्यो गुगलले गुगललाई सेल गरिदिन्छ र गुगलवालाहरूले तपाईँको अकाउन्ट हेर्छ VPN युज गरेको र गुगलले गुली हानिदिन्छ तपाईँको अकाउन्टलाई। सो डोन्ट युज VPN। VPN कहिले पनि युज नगर्नुहोला। अब नेक्स्टमा के रहेको छ भने मिसयुज। मिसयुज के हो साथीहरू, अब जुन त माथिको कुराहरू जुन मैले भनेको, मिसयुज भनेको प्रोभाइड गरेको सुविधालाई गलत उपयोग गर्नु हो। यदि तपाईँले एडमोब अकाउन्टलाई मिसयुज गर्नुभयो भने गुगलवालाहरूले तपाईँलाई नै मिसयुज गरिदिन्छ। सो बी केयरफुल अफ एडमोब एबोभ कन्डिसन्स। साथीहरू, यो कन्डिसनहरू तपाईँले एकदमै राम्ररी गर्नुभयो भने तपाईँको अकाउन्ट बचिरहन्छ र यो जति पनि कन्डिसनहरू छ त्यो सबै कन्डिसनमा तपाईँले मिस्टेक गर्नुभयो भने तपाईँको अकाउन्ट पक्कै डिसेबल हुन्छ। हस्त साथीहरू, छोटो जानकारी यो नै थियो, उम्मिद गर्छु सबैले बुझ्नु भएको होला।
यदि बुझ्नु भएन भने तल कमेन्ट गर्नु होला, म कमेन्टलाई सोच्छु, त्यसलाई के भन्छ त्यस भिडियोमा जुन जानकारीहरू जुन कुराको सुधार गर्नुपर्छ त्यो सुधार गरी म नेक्स्ट ट्युटोरियल छिटै लाउँछु। एन्ड जसले आर्किटेक्ट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने त्यो सब्सक्राइबको बटनलाई तुरिदिनु होला, अनि त्यसपछि घन्टी आउँछ त्यसलाई पनि फुर्दिनु होला। हस्त साथीहरू, आजको छोटो जानकारी यति नै थियो। मिल्छु नेक्स्ट ट्युटोरियलमा, तबसम्मको लागि।